पैसा त अब सावरलाई हुने हो, पैसा कमायो भने गाडीले सावरलाई हुने हो। हामीले त त्यही परिश्रम हामीले जति पहिला तोकेको थियो नि त्यही पाउने हो। किनकि 28% भाडा बढ्यो भनेर हामीलाई आइसक्यो, तर पनि भाडा बढाएर टिकट काट्न पाएको छैनौँ। भाडा अब पहिला थियो, अहिले मन परि जस्तै छ भाडा त। अहिले यो 9 वर्ष पछाडि आएर मूल्य समायोजन भएको, यो मूल्य समायोजन हो, यो भाडा बढेको होइन। छैन, हाम्रो अब जो छ पुरानो त्यहीमा नै हामी चाहिँ अब बसिरहेको छौँ। खै के हुन्छ थाहा छैन। तपाईँहरूको माग? हाम्रो त हुनुपर्छ भन्ने माग हो। नमस्कार, कार्यक्रम जनगुनासोमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, नेपाल सरकारले लामो तथा मध्यम दूरीका सवारी साधन सञ्चालनमा ल्याएको छ। लोकसेवा आयोग र विश्वविद्यालयलाई मध्यनजर गर्दै यात्रुहरूलाई आवत जावतमा सहज होस् भन्ने हेतुले सबै प्रकारका सवारी साधन सञ्चालनमा ल्याएको हो। म चाहिँ हाम्रो अहिलेको प्रधानमन्त्रीको गृह जिल्लाको गाडी चलाउँदैछु। यो गाडी हो डडलधुरादेखि काठमाडौँ। हामी 12:30 बजे हिजो हिँडेको, बाटो खराब छ, अहिले बल्ल पुगियो, सकुशल पुगियो। अब त्यही हो हाम्रो। अब के भयो, सवारी साधन लामो दूरीका सवारी साधनहरू चल्ने भनेर निर्णय हुन साथै अब 12:30 बजे 12 बजेपछिको नाइट बसमा आउनुभयो होइन? 12:30 बजे उताबाट हिँडेको, अहिले बल्ल 3 बजे, कति बज्यो, 3 बजे होला। जस अब लामो समयसम्म कोभिडले गर्दाखेरि निषेधाज्ञा भयो होइन, सवारी साधन सबै ठप्प थियो। त्यो समयमा चाहिँ तपाईँहरूको गुजारा भनौँ होइन, कसरी चलाउनु भयो? गुजारा त अब भनेर यो सार्वजनिक गरेर केही पनि हुँदैन होइन। अब हाम्रो दुःख हामीलाई नै थाहा छ। अरू अब मनको पीडा मनमै हुन्छ होइन। पोखेर केही पाउने पनि होइन। अब सरकारले हामीलाई क्षतिपूर्ति दिने पनि होइन, त्यति अब भरपाई गर्ने पनि होइन। अब ठिकै छ, अब देश चाहिँ राम्रोसँग चल्नु पऱ्यो। हामी गरिब जस्ता मान्छेलाई अब न्याय चाहिँ राम्रोसँग हुनु पऱ्यो। अब हामी चालकहरू धेरै छन् पीडित। अब कतिजना अपाङ्ग भएर बसिया छन्, कोही अब प्यारालाइज भएर बसिया छन्, कोही बिरामी होलान् होइन। उनीहरूको त अब त्यही रोजीरोटी हो। यसपालि 2-2.5 महिना यसपालि बसियो, पोहोर सालको लकडाउनमा 6 महिना त्यतिखेर बसियो। अब भएको जति कुमाएर सबै भाइहरू दाजुभाइहरूले खायो होला। अब भएकोले खायो होला, नभएकोले अब दुःखसुख काट्यो होला। अहिले पनि चल्यो चल्न त। अस्तितिर अब पास लिएर आउँदा पनि पास पनि थोरै मान्छेको दिँदो रहेछ प्रशासनले। फेरि बाटोभरि पुलिसलाई चाहिँ पैसा खानु बाटो तन्नु भयो क्या। पैसा 100 रुपियाँ 50 रुपियाँ नमान्ने, 500 मात्रै दियो भन्ने होइन। 500 दिँदा त यहाँ पुग्दा त गाडी त खाली डित्तै लिएर आउनु, पेसेन्जरको उठाएको भाडा त उतै तिर्नुपर्ने। अब पैसा चाहिँ के को तिर्नु भयो तपाईँले बाटो? अब पास चाहिँ अब तपाईँको पास तिर्नलाई त अब हिजो 12 बजेपछि त पास लाग्नु होइन? आजको होइन कि, योभन्दा अगाडिको भनेको मैले। आज त त्यस्तो गरेको थिएन। आज चाहिँ के गर्न लाग्थ्यो बाटोमा भने चाहिँ अब पैसा खाने बाटो भएन पुलिसलाई भनेपछि डबल लाइसेन्सले अनि यसले उसले यता दे उता दे भन्ने कुरा गरेर आएको थियो। त्यस्तो अब त्यति खासै त धेरै ठाउँमा चाहिँ गरेन। 1-2 ठाउँमा चाहिँ जो अब धेरै घुस खाने पुलिसहरू उसले चाहिँ गर्यो त्यस्तो काम। जो सब बिचमा समस्या सबैलाई भयो, तपाईँ जस्तै हामी सबै विश्वका सबै मानिसहरूले नै यो दुःख भोग्नु परेको हो होइन। अहिले भाडा दरहरू के कस्तो छ? भाडा दर त अहिले अस्ति बढेको भनेर गरिरहेको छ, सूचना दिएको छ हाम्रो संस्थाहरूलाई। त्यही संस्थाले अब बढेकै भाडा काटेको छ, कति % बढेको हो त्यही अनुसार टिकट काटेर। त्यसमा त पुरै त दिन्नन्, पेसेन्जरले पनि दिँदैन। अब कतिखेर हामीले पनि डिस्काउन्ट गर्नुपर्ने हुन्छ। 1-200 200-300 छोडेरै काट्छौँ, कमै काट्छौँ। त्यति साह्रै उहाँहरूलाई पनि पिर पर्ने छैन। पहिला चाहिँ हाम्रो उताबाट 2200 रुपियाँ थियो, अहिले चाहिँ 2850 भएको छ। त्यसमा पनि 2800 कसैले दियो होला, नत्र अब 2200 2300 2400 2500 त्यस्तै दिन्छन्। तपाईँ निजी सवारी चलाउनुहुन्छ या संस्थाको? हाम्रो संस्थाकै हो। भनेको तलब बेसमा भयो होइन? अब हामी त यो ट्रिप वाइज हो, 6 दिनको एक ट्रिप लाग्छ, त्यति पैसा पाउने ट्रिप अनुसार हो। मासिक हुन्न हाम्रो। जस्तो यो कोभिडभन्दा पहिला दिने पैसा ट्रिपको पैसा र अहिलेकोमा के भिन्न छ? भिन्न केही छैन, त्यही दिने हो हामीलाई त। पैसा त अब सावरलाई हुने हो, पैसा कमायो भने गाडीले सावरलाई हुने हो। हामीले त त्यही परिश्रम हामीले जति पहिला तोकेको थियो नि त्यही पाउने हो। जस्तो पेट्रोलको भाउ पनि बढेको छ, पेट्रोल डिजलहरूको पनि मूल्य बढेको छ नि त। त्यसै गरी अब भाडा दर पनि मूल्य वृद्धि भएसँगै सवारी चालकले पनि त पाउनुपर्ने होइन र?
पाउनुपर्ने त हो। अहिलेको अवस्था चाहिँ त्यस्तै छ, उताबाट मान्छे बोकेर आउँछ, यताबाट रित्तै छ, सावरलाई पनि पैसा बोज्दैन होइन, गाडी मात्रै दौडाउने हो, त्यो टायर खियाउने यता गाडी अब त्यो त्यस्तै गाडीको खासै पैसा खर्चै उठ्दैन। उताबाट मान्छे बोकेर ल्याउँछ, यताबाट 2जना 3जना बोकेर जान्छ, खाली हामी स्टाफै मात्रै गरेर जान्छौँ, साउलाई पैसा बढाएर हाम्रो पैसा दियो भन्नु पनि मिलेन। अब जुन दिन अब अलि अब उहाँहरूले पनि सोच्नुहुन्छ होला, संस्थाको गाडी हो, अब व्यक्तिगत एउटा व्यक्तिले चलाएको सिङ्गल गाडी होइन, अब संस्थाबाट चल्ने गाडी हो र संस्थाले निर्णय गर्छ, त्यसले त्यही अनुसार मान्नुपर्छ, सावरले पनि दिन्छन् होला। के गर्नुहुन्छ तपाईँले? म होटल व्यवसाय हो। बस पार्क परिसरमै होटल चलाउनुहुन्छ? यही एरियामा हो। जस्तो बिचमा लामो समय नै बन्द रह्यो होइन, बसहरू आवत जावत ठप्प थियो, आउन पाएन, कोही यात्रु पनि रहेनन् त्यो समयमा भने लामो दूरीका सबै सवारी साधनहरू सञ्चालनमा आएका छन्, कतिको खुसी हुनुहुन्छ त? सञ्चालनमा आएपछि त हामी खुसी छौँ नि, परिवेश कस्तो अनि त्यो त अब समयले बताउला, अहिलेसम्म खुसी छौँ। जस्तो फर्स्ट दिनमैको कुरा गरौँ होइन, व्यापार भइरहेको छ? केही बढेको छ। जस्तो अब पहिला कोभिडभन्दा पहिलाको र अब अहिले होइन के भिन्न रहला र अहिले अब के व्यापार पहिलेकै जस्तो होला त? पहिलेको परिवेशमा जाँदा त अलिकति टाइम लाग्ला नि त, अहिले त कहाँ त्यस्तो होला त खै। बस पार्कमा के गर्नुहुन्छ? म यहाँ टिकट काट्ने बुकिङ गर्ने गर्छु। म चाहिँ पूर्वाञ्चल समितिको चाहिँ इन्चार्ज छु यहाँको। हजुर, जस्तो कि अब पहिला कोभिडले गर्दा निषेधाज्ञा भयो, सबै ठप्प रह्यो होइन, अहिले पछिल्लो समय चाहिँ अब लामो दूरीका सवारी साधनहरू सबै सञ्चालनमा आएका छन् भन्ने कुरा छ होइन, कतिको यात्रुहरू आइरहनु भएको छ, कस्तो चलिरहेछ? यात्रुहरू त खासै अहिले त्यति फ्लो छैन, किनकि यात्रुहरू अहिले अब के अहिले पनि हाम्रो कोभिडको अझै पनि डर भइरहेछ नि त, अझै पनि त्रासै छ, अझै पनि तपाईँको राम्ररी खुल्नु पाएको छैन, गाडीहरू त्यसरी सञ्चालन गर्ने पनि योग्य छैन। अहिले पेट्रोलियम पदार्थको भाउ बढेको छ, अब भाउ बढेको छ, त्यही अनुसारले अब तपाईँको हामीले भाडा बढाएर लिनु पाएको छैन। यातायात व्यवस्थापनले त हामीलाई त भाडा बढाएर दिएको छ, तर के अझै पनि अब हिजो अस्ति आउँदा पनि तपाईँको गाडीलाई चाहिँ 3-4 ठाउँमा फाइन हानिसक्यो होइन हामीलाई, किनकि 28% भाडा बढ्यो भनेर हामीलाई आइसक्यो, तर पनि भाडा बढाएर टिकट काट्नु पाएको छैनौँ। त्यति मात्र तपाईँ कस्टमर पनि त्यति फ्लो छैन। प्लेनले तपाईँको 2000मा लिएर जान्छ, अनि हाम्रो यतातिर तपाईँको भाडा तपाईँको 2000, हाम्रै पनि 1500-1600 रुपियाँ भाडा छ, त्यही कारणले गर्दा पनि अलिकति प्लेनले गर्दा पनि मार्का परिरहेछ क्या। कतिपय यो हाम्रो यात्रुहरूले चाहिँ पहिलेको भन्दाखेरि चाहिँ अहिले एकदमै भाडा पनि वृद्धि गर्यो र वृद्धि गरेसँगै भाडा लिइ पनि रहेको छ भनेर पनि गुनासोहरू गरे होइन, के साँच्चै नै वृद्धि भएको लागु भएकै हो त? होइन, त्यो बसक आउने पेसेन्जरसँग कस्टमरसँग चाहिँ त्यो खालको बिहेभ भएको छैन होइन। जुन चाहिँ तपाईँको बाहिर विदेशबाट आउने हुन्छ उनीहरू चाहिँ क्वारेन्टाइनमा एटलिस्ट जान्छन्, क्वारेन्टाइन भनेर चाहिँ होटलले चाहिँ अलिकति ज्यादा भाडा उठाएर चाहिँ यहाँ बसवाकमा अब आउने हुन्छ, उनीहरूले त्यही कारणले गर्दा चाहिँ कस्टमर प्यासेन्जर चाहिँ त्यसपछि चाहिँ उनीहरू चाहिँ अलिकति मार परेछ। यहाँ आउने तपाईँको हामीले अझै डिस्काउन्ट गरेर काटिरहेको हुन्छ, किनकि मान्छे हुँदैन, अब यताउता कम्पिटिसनको जमाना छ, त्यही त हो, 2-4 चाहिँ घटाएर नहालिकन कस्टमर पनि आउँदैन। उहाँहरू अब डाइरेक्ट उतातिर होटलमा जानुहुन्छ, होटलले चाहिँ अब चाहे भन्दा डबल तेबर भाडा लिइदिनुहुन्छ त्यो उहाँ होटलले चाहिँ। फर्स्ट दिनमै कतिको हाराहारीमा चाहिँ अब यात्रुहरू आवत जावत गर्नुभयो होला? छैन, अहिले उताबाट आउने फ्लो चाहिँ अलिक ज्यादै छ होइन, यहाँबाट चाहिँ अलिक एकदम कम, किनकि अरू बेला हामी लगभग 20 क्यु गाडी छोड्थ्यो, अहिले तपाईँको 4 क्यु मात्रै गाडी लाग्यो, त्यो पनि फुल्ली भरेको छैन। अहिले चाहिँ प्रब्लमै छ, त्यसरी पहिला जस्तो सहजिक तरिकाले सायद सञ्चालन नभएको कारणले गर्दा कस्टमरहरू पनि राम्ररी नहिँड्नु भएको। अब त्यही माथि यो सिजन भनेको अहिलेको असार साउन भनेको त त्यतिकै पनि यातायात चाहिँ खासै फ्लो हुँदैन पनि, मान्छेहरू त्यति जाँदैन, ओहोरदोहोरको पनि गर्दैनन्। जस्तो कि तपाईँको कोभिड अझै पनि नियन्त्रणमा आइसकेको छैन होइन, जोखिम उत्तिकै छ, झन् बढ्दो क्रममा छ अहिलेको सिचुएसन हेर्ने हो भने चाहिँ। अब यस्तो समयमा आएर सवारी साधनहरू सञ्चालन गर्नु, अझै निषेधाज्ञा खुकुलो गर्नु कतिको उचित होला? यो त अब खास त हुने यो हुन्छ खास यो निषेधाज्ञा चाहिँ अहिले नै खुकुलो नबनाए त ठिकै हो, तर पनि के हो भने अब अरू व्यवसाय चलिराख्दाखेरि हाम्रो व्यवसाय मात्रै रहँदाखेरि लगभग अब नेपालको आदि जस्तो अर्थतन्त्र त यातायात क्षेत्रबाटै आइरहेको छ सरकारलाई पनि होइन। अनि यो नै ठप्प भयो भने त भोलि हामी लगभग 5 लाख हाराहारीको मजदुर होला, त्यो त अहिलेसम्म मरि नै रहेछ।
अब अझै 1 महिना भयो, अझै 2 महिना यसो हुँदै जाने हो भने त मजदुर त त्यतिकै पनि अब रोडमा आएर अब सरकारले त्यतिकै नै हेल्प गर्न त सक्दैन। जसो तसो अहिले चल्यो भने केही हातमुख जोड्ने त होला भन्ने हिसाबले अहिले अब गाडी सञ्चालनमा लिएर आएको। हामीलाई नि रहरले त हामीलाई नि आउनु छैन खास। जस्तो कि तपाईँले भन्नुभयो मजदुरको कुरा गर्नुभयो होइन, बिचमा कोभिडले गर्दाखेरि धेरै मजदुरहरू बेरोजगार भएर बस्नु पर्यो। उहाँहरूले आफ्नो दिनचर्या कसरी बिताउनु भयो उहाँहरूलाई नै थाहा छ र कतिपय हामीले अनुमान गर्न पनि सक्छौँ होइन। जति मजदुर पहिला हुनुहुन्थ्यो कोभिडभन्दा पहिला, अहिले सबै मजदुर हुनुहुन्छ या छोड्नु भएको अवस्था छ? छोडेको चाहिँ अवस्था छैन अहिले नै, किनकि अब अहिले कतिपय गाउँमै हुनुहुन्छ। अब बिस्तारै सञ्चालनमा आउँदै गरेपछि उहाँहरू पनि आउने क्रम छँदैछ होइन। हामी पनि अब केही समय अगाडि नै आएको, हामी पनि यहाँको बासिन्दा त होइन, हामी पनि बाहिरकै हो। अब लकडाउन खुल्ने भन्ने कुरो हल्ला भइसकेपछि आएको, त्यसपछि अब एउटा दुईवटा गरेर गाडी पठाइरहेको छौँ। सधैँ त पठाउन सकिँदैन, सधैँ नै गइरहेछ। अहिले चाहिँ पहिला हेरेर चाहिँ कमै गइरहेछ। स्वास्थ्य मापदण्डको कुरा गर्दा चाहिँ कसरी अप्नाइरहनु भएको छ? अहिलेसम्म चाहिँ हामी अब मास्क सेनिटाइजर युजली युज गरिरहेछौँ। अब तपाईँको भ्याक्सिनको कुरा गर्दा भने अब हामीलाई नि भ्याक्सिन हाल्नु मन नलाग्ने लागि नै रहेछ, तर के हो भने अब सरकारले भनेको टाइममा दिनु सकेको छैन। त्यति मात्रै नभएर अब भ्याक्सिनको विभिन्न खालको नेगेटिभ सेन्स कुराहरूले गर्दाखेरि जुन सञ्चार माध्यममा विभिन्न खालको आइरहेछ नि, बिमारी हुने, कोही लड्ने, त्यस्तो खालकोले गर्दा चाहिँ हामीलाई पनि डरले नै हामी पनि लाउन गएको छैन। कति चाहिँ पाएर पनि लाउन गएको छैन, कोही चाहिँ नपाएर नलाइरहेछ। त्यही भइरहेछ। कहाँ जान लाग्नु भएको? नेपालगञ्ज। लामो दूरीका सवारी साधनहरू सञ्चालनमा आएका छन्, कस्तो महसुस गरिरहनु भएको छ? अब लामो दूरी गाडी सञ्चालनमा आउँदाखेरि अब सुविधा अलिकति सजिलो भयो जस्तो महसुस लागिरहेको। अब यात्रा गर्न सजिलो भयो जस्तो लागिरहेछ। जस्तो कि अब अहिले अब कोभिडको बेला छ, अलिकति भयावह स्थिति छ अहिलेको समय हेर्दाखेरि होइन। अनि अब यात्रा गरिरहनु भएको छ, कतिको स्वास्थ्य मापदण्डहरू अपनाउनु भएको छ र अब अरूले अपनाएको देख्नु भएको छ? खासै त्यस्तो त अहिले अब कसैमा पनि त्यस्तो भयो जस्तो त लाग्दैन खासै पनि। अब सबैले अलिअलि त्यही मास्क लगाए जस्तो मात्रै गरिराख्नु भएको छ। खासै त्यस्तो कसैले पनि त्यस्तो स्वास्थ्य मापदण्ड अपनाए जस्तो त कसैले पनि लाग्दैन। जस्तो भाडाको कुरा गर्दा अब पहिलाको भाडा र अहिलेकोमा के फरक छ? धेरै फरक छ नि। भाडा अब पहिला थियो, अहिले मन परि जस्तै छ भाडा त। सरकारले पनि अहिले त वृद्धि गरेको छ नि त होइन। अब पेट्रोलहरूको मूल्य वृद्धि भएसँगै सरकारले पनि अब भाडा दर बढाएकै हो। सरकारले बढाएकै रेट लिइरहेको छ या त्योभन्दा पनि बढी छ? त्योभन्दा बढी मन परि जस्तै छ कि। खासै भन्नुपर्दा त अब व्यक्ति पछि नै त्यस्तै छ, मन परि जस्तै छ भाडा त खासै। तपाईँले नेपालगञ्जको भाडा पहिला कति तिर्नु भएको थियो र अहिले कति तिर्नु भएको छ? नेपालगञ्जको भाडा हामीले पहिला 12-1300 तिर्थ्यौँ भने अहिले अब कोही हेरी 1800 पनि लिने छ, कोही 1500 पनि लिने पनि छ, कोही 1200-1300 लिने पनि छ, त्यस्तै छ। तपाईँ चाहिँ यहाँ के गर्नुहुन्छ? म गाडी चालक। निजी चलाउनुहुन्छ या संस्थागत? संस्था हो हाम्रो। जस्तो तपाईँ यहाँको कर्मचारी हुनुहुन्छ? कर्मचारी, गाडीको कर्मचारी म, यातायात चालक। अब बिचमा त्यो कोभिडले गर्दा सबै बन्द भयो होइन। अब त्यो समयमा कसरी चल्नु भयो र अहिले अब खुलेसँगै कतिको खुसी हुनुहुन्छ? त्यस्तो त हजुर अब पारिवारिक अब बन्द थियो, बन्द भइसकेपछि अब परिवारसँग घरतिरै बस्यो है। अब अहिले बिस्तारै खुलेपछि अब यातायात सुरु भयो। अब भनौँ न गाडी लिएर आइरहेछ। अब भने जस्तो अब पेसेन्जरहरू पनि अहिले हुनुहुन्न गाडीमा है। माहौल अब यस्तै छ, अझै पनि अब यस्तो छ देशको हालत। अब हामी चाहिँ अब कसरी के गरेर चल्ने त्यो आफैमा हामीलाई नै अलिकति समस्यै छ हजुर। यात्रुहरूको आवत जावत गर्ने सङ्ख्या के कस्तो छ अहिले? अहिले ठिकै छ, मान्छे उता सुर्खेततिरबाट राम्रै आउनुभएको छ, यतातिरबाट त्यही अब 20-22 जना हालेर हिँडिरहेको छौँ हामीले। जे होस् अब काठमाडौँबाट बाहिरिने भन्दा भित्रिने यात्रुको सङ्ख्या बढेको छ, चाप चाहिँ बढी छ अहिले। यहाँ भ्यालीभित्रबाट भन्दा बाहिरीबाट भ्यालीभित्र भनौँ न प्रवेश गर्ने मान्छेहरू धेरै हुनुहुन्छ अहिले यात्रीहरू। अब कोभिड नियन्त्रणमा पूर्ण रूपमा आइसकेको छैन, अझै पनि झन्झन जोखिम बढ्दै गइरहेको छ होइन। कोभिडलाई मध्यनजर गर्दै तपाईँहरूले कसरी गाडी सञ्चालन गर्नुभयो या फिर स्वास्थ्य मापदण्डहरू कसरी अपनाइरहनु भएको छ? हामीले अब सेनिटाइजरहरू, मास्क, अब सामाजिक दूरी कायम गर्ने भइसकेको यात्रुहरूलाई भनिरहेछौँ हामीहरूले। अब त्यही तरिकाले नै आफ्नो विचार गरेर आफूहरू अब फ्यामिली हुनुहुन्छ भने त्यही तरिकाले हुलमुल गरिदिनुहोस्। अब यति बाहिरी मान्छे हुनुहुन्छ भने जस्तै अब त्यही तरिकाले नै बस्दिनुहोस्। यात्रा गर्दा सेनिटाइजर, मास्क चाहिँ लगाएर पूर्ण रूपमा गरिदिनुहोस् भने हामीले त्यो तरिकाले यात्रा
चाहिँ गरिरहेको छौँ हामीले पेसेन्जरहरूलाई यात्रु। अब अहिले तपाईँको नेपाल सरकारले यसरी लामो तथा मध्यम दूरीका सवारी साधन सबै प्रकारका भनौँ न सञ्चालन गर भनेर निर्णय गरेसँगै केही मापदण्डहरू केही त्यस्तो बनाइदिएको छ? अहिले त त्यस्तो त यातायातमा कुनै केही खबर त पाएको छैनौँ हामीहरूले। तर पनि अब ठिकै छ, कति बस्ने अब साउजीहरूलाई पनि गाह्रो छ। अब त्यही पनि अलिकतिकै हुन्छ कि भनेर गाडीहरू लिएर आइरहेको हामीहरूले है। अब ब्याङ्कले छोड्दैन, अब त्यही त हो नि, किस्तामा गाडी निकाल्नुपर्छ, आधा अब 20-22 लाख रुपियाँ जम्मा हुन्छ। अब उतातिर अब टाइममा किस्ता तिर्दैन भने उता ब्याज हुन्छ, अब आयस्रोत केही हुँदैन। अब यस्तै छ माहौल, त्यही कारणले अलिकति अब त्यही सहज मिलाएर हामीले त अहिले यो उमा चाहिँ गाडी लिएर हिँडिरहेको। पेट्रोल डिजलहरूको मूल्य वृद्धि भयो, त्यसै गरी अहिले पछिल्लो समय चाहिँ नेपाल सरकारले भाडा दर पनि वृद्धि गरेको छ होइन? यो लागू भइसकेको छ या के भइरहेछ? यो त यस्तो छ, अहिले अब 28% भन्छ है। अब त्यसमा चाहिँ बढिरहेको गर्नाले हाम्रो गाडीको भाडा त अब डिलक्स गाडी हो हाम्रो। पुरानो भाडा हाम्रो 1452 रुपियाँ 1450सम्ममा हामीले बोकिरहेको थियौँ। तर अहिलेको भाडा गर्दाखेरि तपाईँको अब 1824 रुपियाँ हुन्थ्यो। तर त्यति चाहिँ हामीले चाहिँ पाएको छैनौँ। हामीले अब त्यही 1400-1500मा अब यात्रुहरू ठिकै छ, त्यही तरिकाले नै बोकिरहेको छौँ हामीले। अब वृद्धि भयो भन्ने मात्रै छ, तर त्यसको लागि केही देखिया होइन। तपाईँहरू यहाँको कर्मचारी भनौँ होइन, कर्मचारी हुनुको नाताले चाहिँ पेट्रोल डिजलहरूको मूल्य वृद्धि हुनासाथ तपाईँको भाडा दर पनि वृद्धि भयो, त्यो सँगै कर्मचारीहरूको तलबको कुरा गरौँ या फिर टिप वाइज जे हिसाबले हजुरहरूले पाउनुहुन्छ होइन, त्यसमा केही वृद्धि भएको छ? छैन, हाम्रो अब जो छ पुरानो त्यहीमा नै हामी चाहिँ अब बसिरहेको छौँ। खै के हुन्छ थाहा छैन। तपाईँहरूको माग? हाम्रो त हुनुपर्छ भन्ने माग हो, किनभने गाडी चालकले अब पहिला पनि त्यही र अहिले पनि अब भाडा वृद्धि भएर पनि त्योमा त हामी त काम गर्न अलिकति नसक्ने भएको कारणले गर्दा अब भइसक्यो सबै मजदुरहरूलाई। अब अलिकति केही गर्न हाम्रो त आय स्रोत यही त हो नि, योभन्दा बेगर त हाम्रो केही छैन। आन्दोलन त गरेकै हो, तर सरकारले बुझ्दिने कुरो हो कि तर बुझेकै छैन। अब आन्दोलन त गरेकै हो नि, अब यस्तो बेला यसरी हामीले आइरहेको गइरहेको, अब यस्तो जोखिमपूर्ण छ यात्रा हाम्रो पनि। बाटो अब अस्ति तपाईँको अब सुर्खेतबाट काठमाडौँको यात्रामा म 1 हप्तामा म पुग्दैछु यहाँ है। भनेपछि अब समस्या धेरै छ हामीलाई पनि, तर यो कुरो चाहिँ सरकारले बुझ्नु अनिवार्य छ भन्दै अब त्यस्तै त हो नि हजुर। अब हस् ल, थ्याङ्क यू। पहिले त तपाईँ यो टेलिभिजन मार्फत आफ्ना कुराहरू राख्न दिनुभयो, धन्यवाद। अहिले अब आजदेखि लामो दूरीका सार्वजनिक यातायातहरू, लामो मध्यम दूरीका सार्वजनिक यातायातहरू खोल्ने नेपाल सरकारले निर्णय गरे अनुसार हामीले आफ्ना सार्वजनिक यातायातहरू सुचारू गऱ्यौँ। तर यात्रुको चाप असाध्यै न्यून छ। यात्रु अलि सचेत भएका हुन् कि अति आवश्यक काम परे मात्रै यात्रा गर्ने, नभए अहिले चाहिँ नगर्ने भनेर हो कि यात्रुको चाप ज्यादै न्यून छ। पहिलेको तुलनामा 10% पनि यात्रुहरू को आवत जावत छैन। जस्तो अहिले काठमाडौँमा यात्रुहरू बाहिरिने भन्दा काठमाडौँबाट बाहिरिने भन्दा भित्रिनेको सङ्ख्या चाहिँ अधिक देखिएको छ। काठमाडौँबाट भित्रिनेको सङ्ख्या अलि बढी हो कि जस्तो छ। पहिलेको अनुपातमा त त्यो पनि न्यून छ, धेरै छैन, 15-20% मात्रै हो काठमाडौँ भित्रिने पनि। जस्तो कि तपाईँहरूले अहिले नेपाल सरकारले यातायात व्यवसायहरूका लागि चाहिँ पेट्रोल डिजलहरूको मूल्य वृद्धि हुनासाथ मारमा परेको भएको भएर चाहिँ भाडाहरूको मूल्य वृद्धि गरेको छ होइन, यो लागू भइसकेको हो? यो नेपाल सरकारले निर्णय गरेर चाहिँ सार्वजनिक गरिसकेको हो। यो चाहिँ अहिले अन्तर्प्रदेशीय भाडाहरू मात्रै समायोजन भाडा भएको हो। यो भाडा वृद्धि नभएर यो 2069 सालबाट चाहिँ पेट्रोलियम पदार्थको मूल्य बढ्दा अथवा घट्दाको अवस्थामा चाहिँ बढाउने र घटाउने भइरहेको थियो। तर यो दुईटा फ्याक्टर चाहिँ 2065 सालमा नेपाल सरकारले एउटा वैज्ञानिक भाडा दर तय गर्नको लागि एउटा चाहिँ यो पुल्चोक इन्जिनियरिङ कलेजका स्टुडेन्टहरूको उसमा चाहिँ एउटा वैज्ञानिक भाडा दर तय गर्नलाई एउटा मापदण्ड बनाएको थियो। त्यो मापदण्ड अनुसार 2069 सालदेखि मा तय भएको मापदण्डमा चाहिँ फ्युलको कारणले हुने भाडा बढाउने 35% र अन्य कारणहरू अन्य 17-18वटा फ्याक्टरहरूको कारणले भाडा समायोजन गर्नुपर्ने चाहिँ 65% राखेर
भाडा समायोजन गर्ने भएको थियो। त्यो 18वटामा चाहिँ टायरको मूल्य, क्षतिजको मूल्य, ब्याङ्क ब्याज दर इत्यादि कुराहरू जोडिएको थियो र त्यो बापतमा हुने समायोजन चाहिँ हालसम्म भएको थिएन र यो गत असार 27 गते मन्त्री स्तरीय निर्णयबाट ती यातायात व्यवसायीहरूका पीडालाई सम्बोधन गर्दै त्यो 65% कारणले हुन आउने भाडा पनि समायोजन भयो र पेट्रोलियम पदार्थको मूल्य वृद्धि हुँदा चाहिँ समायोजन हुनुपर्ने भाडा अझ न्यून भएको छ। तैपनि हाम्रो चाहिँ यो 2069 सालदेखिको हाम्रो कुरालाई तत्कालीन सरकारले सम्बोधन गरिदिएको छ र यो भाडा त नेपाल सरकारले भाडा वृद्धि गर्ने निर्णय चाहिँ गर्यो, तर यो लामो दूरी मध्यम दूरीमा यो अत्यावश्यक अति नै प्रतिस्पर्धा भएको कारणले गर्दाखेरि चाहिँ त्यो भाडा जति समायोजन भएर हुन आएको भाडा हो त्यो चाहिँ व्यवसायीले अहिले पनि यात्रुले तिरिरहनु पर्ने अवस्था छैन। प्रतिस्पर्धा छ। चाहिँ मैले चाहिँ नेपाल सरकारले तोकेको रेटमा बोक्न खोजेँ भने अर्कोले म त्योभन्दा कममा बोक्छु भन्छ, त्योभन्दा कममा बोक्छु भनेर त्यो चाहिँ यात्रुहरूलाई त्यस्तो बढेको भाडा नै भाडा बढेर कहाँ पुग्यो भन्ने महसुस अहिले पनि भएको छैन। तर पनि उनीहरूले त अब मन परेको भाडा लिइरहेको छ भनेर गुनासो गर्दै गर्दाखेरि आफूहरूले तिरिरहेको पनि बताइसके होइन। त्यो चाहिँ किन त्यो यस्तो भएको? त्यो भाडा बढेको छ। भाडा बढेको कुरोमा अब चाहिँ व्यवसायीले अथवा काउन्टरमा कार्यरत कर्मचारीहरूले नेपाल सरकारले तोकेको भाडा अनुसार भाडाको चाहिँ यात्रुसँग भाडाको कुरा गर्छ। कुरा गर्दा कोही यात्रुहरू अब प्रतिस्पर्धा नगरिकन जाने यात्रुहरूले सही भाडा दिनुहुन्छ र अब कोही यात्रुहरूले चाहिँ बार्गेनिङ गर्नुहुन्छ। बार्गेनिङ गर्दा केही रुपियाँ उहाँहरूलाई कम गरेर लगेको हुन्छ। त्यही भएर यो भाडा चाहिँ उ भयो भन्ने लागेको होला यात्रुहरूलाई। तर जुन भाडा तय भएको छ र जुन नेपाल सरकारले तोकेको छ त्योभन्दा 1 रुपियाँ पनि बढी भाडा लिएको छैन र लिन मिल्दैन। यदि त्यस्तो पाइएको खण्डमा नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घले त्यस्ता यातायात व्यवसायीहरूलाई सख्तभन्दा सख्त कारबाही गर्छ। नेपाल सरकारले चाहिँ लामो तथा मध्यम दूरीका सबै प्रकारका सवारी साधनहरू सञ्चालन गर्नु भन्ने निर्णय गरेसँगै सवारी सञ्चालन गर्नका लागि केही मापदण्डहरू जस्तो अब कोभिडको समय छ होइन, कोभिडलाई मध्यनजर गर्दै के कस्ता खालका स्वास्थ्य मापदण्डहरू अप्नाउनका लागि बताइरहेको छ या भनौँ के कस्ता मापदण्डहरू अप्नाउनका लागि भनिरहेको छ? हामीले यो पहिले पनि हामीले गरेको हो। यो अघिल्लो चाहिँ निषेधाज्ञा पछाडि पनि सार्वजनिक यातायात सञ्चालन गर्दाखेरि हामीले एउटा मापदण्ड यातायात व्यवस्था विभागको उसमा एउटा मापदण्ड तयारी गरेका छौँ र त्यही मापदण्डका आधारमा अहिले पनि यातायात सेवाहरू सञ्चालन छन्। मास्क, सेनिटाइजर होइन, यी सारा कुराहरू, सामाजिक दूरी, यस्ता कुराहरू छन्। अब यो सामाजिक दूरी त अहिले अब यात्रुहरू नै एउटा गाडीमा पुरा यात्रुहरू नै नभएका कारणले गर्दाखेरि यो आफसे आप पालना भएको छ र यात्रुहरू पनि आफै सचेत हुनुहुन्छ अहिले र भिडभाड नगरिकन चाहिँ छ र यात्रुहरूको चाप कम भएको कारणले जति गाडीहरू चलेका छन् ती गाडीहरूमै कम यात्रु भइरहेको कारणले गर्दा यो सबै स्वास्थ्य मापदण्ड पालना भइरहेको छ। गाडीहरूमा चाहिँ अब जति गाडीको सिट क्षमता छ होइन, हामीले सवारी चलाइराख्दाखेरि चाहिँ अब पूर्ण यात्रुहरूलाई राखेर नै चलाउने गरेका छौँ या केही यात्रु कटौती गरेर सिटलाई भनौँ एउटा सिट छोडेर त्यो कसरी चलाइ? त्यस्तो त छैन। यात्रु पाएसम्म सिट क्षमता अनुसार नै यात्रु बोक्ने हो, तर त्यो यात्रु सिट क्षमता अनुसारको यात्रु नै अहिले पाइरहेको छैन। जस्तो कुरा गर्नुहोस् न, अब अहिले हाम्रो कोभिडले गर्दाखेरि सबै नै ग्रस्त भयो होइन, सबै व्यवसाय ठप्प भयो, बिचमा सबै मजदुरहरूको अवस्था उस्तै रह्यो। पछिल्लो समय चाहिँ अब कोभिडको बेला चाहिँ भयो अब र पछिल्लो समय चाहिँ अब पेट्रोलहरू डिजलहरूको मूल्य वृद्धि भएसँगै भाडाको मूल्य पनि वृद्धि गरायो होइन, र त्यसैसँगै तपाईँहरूको यो मजदुरहरूको कुरा गरौँ, सवारी चालकहरू उहाँहरूले चाहिँ के गर्नुभएको छ भने हामीले चाहिँ पुरानै मूल्यमा भनौँ पुरानै दरमा हामीले सवारी चलाइरहेका छौँ, हामी त मारमा छौँ भन्ने खालको गुनासोहरू गरिरहनु भएको छ। के भन्नुहुन्छ यसमा चाहिँ? त्यस्तो होइन। अब सार्वजनिक सवारी साधन खुलेकै आजदेखि हो, कसरी पुरानो मूल्य भन्ने कुरो उहाँहरूलाई पनि थाहा नभएको हुनसक्छ होइन। र हामीले हिजो यातायात व्यवसायीले घाटा भएर सवारी चलाएको अवस्थामा पनि हामीले उहाँहरूलाई खाइपाएको कुराहरू दिइराखेका थियौँ
होइन। र अहिले भर्खर अब सेवा सञ्चालन हुँदैछ र यो विषयमा पुनर्विचार गर्नुपर्ने अवस्था आयो भने पुनर्विचार गर्छौँ हामी। बीचमा कोभिडभन्दा पहिलेका मजदुरहरू अझै पनि कार्यरत हुनुहुन्छ सबै। कोही पनि मजदुरहरू चाहिँ जस कटौती गर्नु भएको चाहिँ छैन। हामीलाई त गाडी नचलुन्जेल चाहिँ मजदुरलाई हटाइदिने अनि गाडी चलेपछि चल्ने बित्तिकै खोज्नलाई गाह्रो हुन्छ। हामीले त ती हाम्रा मजदुरहरू चाहिँ हामीले नै राखिराखेका हुन्छौँ। जस्तो कि कोभिडभन्दा पहिले जुन एउटा गतिमा चलिरहेको थियो यातायात व्यवसाय होइन, अब कोभिडले गर्दाखेरि अब अहिले निषेधाज्ञा कुकुर भएसँगै यातायात व्यवसायले पुरानै गति लिन सम्भव होला। यो त अब यो हामीले अघिल्लो चरणको चाहिँ लकडाउन 2077 चैत्रदेखिको लकडाउनको पछाडिदेखि नै यो यातायात व्यवसाय उठ्न सकिरहेको अवस्थै थिएन र पुनः चाहिँ निषेधाज्ञाको मार फेरि खेप्नु पर्यो समय परिस्थितिले र यो यातायात व्यवसाय उठ्नलाई अब पहिलेकै अवस्थामा फर्किन त पहिलो त यो कोभिड निमित्यान्न हुनु पर्यो र त्यो कोभिड निमित्यान्न भए पछाडि पनि हामीलाई चाहिँ करिब 2 वर्ष चाहिँ पुरानो अवस्थामा फर्किन 1.5 देखि 2 वर्ष लाग्छ। अहिले भाडा मूल्य वृद्धि हुनुको कारण भनेको तपाईँको पेट्रोल र डिजलको मूल्य वृद्धि हुनु नै हो त? त्यो मात्रै होइन, मैले अघि नै भने 2069 सालदेखि अन्य फ्याक्टरको कारणले समायोजन हुनुपर्ने भाडा समायोजन भइरहेको थिएन 9 वर्षदेखि र हामीले 2069 सालमा चाहिँ एक जोडी टायर हामीले 20,000 मा किन्थ्यौँ भने अहिले 60,000 पुगेको छ होइन। बसको चाहिँ त्यतिखेर हजुरको 30 लाख थियो भने अहिले 50 लाख पुगेको छ, 40 लाख पुगेको छ। यो हरेक चाहिँ पार्ट्सहरूको मूल्य बढेको छ, फ्युलको मात्रै नभएर हरेक पार्ट्सहरूको मूल्य बढेको कारणले गर्दाखेरि त्यो अरू फ्याक्टरहरूको मूल्य समायोजन हुन नसकेको अवस्थामा अहिले यो 9 वर्ष पछाडि आएर मूल्य समायोजन भएको। यो मूल्य समायोजन हो, यो भाडा बढेको होइन। हामीले नेपाल सरकारलाई यो एउटा यस्तो वैज्ञानिक जस्तो अहिले पेट्रोलियम पदार्थको एउटा स्वचालित प्रणाली बनाएको छ, जस्तो अन्तर्राष्ट्रिय बजारमा पेट्रोलियम पदार्थको मूल्य बढ्दा बढ्छ घट्दा घट्छ, स्वचालित हामीले भाडाको पनि त्यही गरिदिनुहोस्, स्वचालित गरिदिनुहोस्, अटोमेटिक गरिदिनुहोस्, मूल्य बढ्दा बढ्ने घट्दा घट्ने गरेर बनाइदिनुहोस् भनेर भनेका छौँ होइन। र त्यही अनुसार पहिले कुरा पनि भएको थियो, त्यो लागू भएको थिएन र अहिले चाहिँ व्यवहारमा लागू हुने अवस्थामा गइरहेको छ। भाडा मूल्य चाहिँ पहिले नै केही वर्ष अगाडि नै मूल्य वृद्धि भइसक्नु पर्ने थियो भने केही वर्षदेखि यातायात व्यवसाय नै मारमा हो। 9 वर्षदेखि यातायात व्यवसाय मारमा थियो भाडा समायोजन नभएको कारणले। अन्त्यमा अब यो सवारी साधनहरूलाई भनौँ स्वचालित ढङ्गबाट स्वास्थ्य मापदण्डहरू अपनाएर कोभिडलाई मध्यनजर गर्दै अझै पनि यो यातायात व्यवसायहरूमा चाहिँ सुधार्नुपर्ने चिजहरू के छ र के गरिरहनु भएको छ? अनि यो हामीले चाहिँ हाम्रा प्रत्येक सदस्य कम्पनीहरूलाई हामीले निर्देशन जारी गरेका छौँ। पूर्ण रूपमा स्वास्थ्य नेपाल सरकारले तोकेको स्वास्थ्य मापदण्डलाई पूर्ण रूपमा पालना गरेर आफ्ना सवारी साधनहरू सञ्चालन गर्नका लागि हामीले चाहिँ निर्देशन गरेका छौँ र त्यही अनुरूप यी सवारी साधनहरू सञ्चालित हुन्छन् र अब चाहिँ हामीले स्वास्थ्य मापदण्ड पालना गर्ने कुरामा कुनै पनि कन्जुसाइ हामी यातायात व्यवसायी र हाम्रा मजदुरहरूको तर्फबाट हुन दिँदैनौँ। दर्शकवृन्द, लामो दूरीको सवारी साधन सञ्चालनमा आउनु खुसीको कुरा हो, तर सवारी चालकहरू र यात्रुहरूको भने पीडा उस्तै छ। सवारी चालकहरूले भाडा वृद्धि भए पनि आफूहरूले पुरानै मूल्यमा सवारी चलाउनु परेको पीडा व्यक्त गर्छन्, त यात्रुहरूले सरकारले तोकेको भन्दा मनपरी भाडा तिर्नु परेको गुनासो गर्दै आइरहेका छन्। बिजनेस प्लस एचडी टेलिभिजनका लागि क्यामेरामा विवेक श्रेष्ठका साथ बिन्दु अधिकारी, बस पार्क, काठमाडौँ।